आजदेखि नेपालको पश्चिमी क्षेत्रको मौसम बिग्रन सक्ने, रातिदेखि पश्चिमी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदहरूको भनाई। गृहमन्त्री रवि लामिछानेलाई पूर्व प्रहरी अधिकृतको खुल्ला पत्र। गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो होइन, तपाईको यात्रा उपप्रधानमन्त्रीबाट प्रधानमन्त्रीसम्म पुग्न सकोस् भन्दै शुभकामना। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा शवहरू अत्याधिक जलेका कारण पहिचान गर्न समस्या। जनकपुरका 2 युवकको अपहरणपछि भारतमा हत्या, राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। तिलगङ्गा आँखा अस्पताललाई मानसिक विश्वविद्यालयमा रूपान्तरण गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्दै राजनीतिक कोर्स परिवर्तनदेखि पार्टीको एकीकरणसम्मका एजेन्डा। प्रमुख विपक्षी दलको सुविधा माग्दै नेपाली कांग्रेसले संसदलाई लेख्यो पत्र। शेखर कोइरालालाई 15औं महाधिवेशनको सभापति घोषणा गर्न कांग्रेसको शेखर कोइराला गगन थापा समूहभित्र माग। युवा संघको बैठकमा उठ्यो एमाले नेता भीम रावलमाथि कारबाहीको माग। घर दैलोकै रूपमा दादुरा खोप अभियान सञ्चालन गर्न स्वास्थ्य मन्त्री पदम गिरीको निर्देशन। अभिषेक गिरीको जेल सरुवाको मुद्दा उच्च अदालतमा आज सुनवाई हुँदै पहिलो संसद विघटनको फैसला नआउने संक्षिप्त आदेश नै प्रकाशित हुने। विदेशमा पढ्न जाने विद्यार्थीले 5 महिनामा लगे 29 अर्ब रुपैयाँ। सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, 1 जना घाइते। कोरस डान्स बारेको विवादमा प्रसाद 2 को प्रष्टीकरण यथोचित सहयोग गरिरहेका छौं। रेमिटेन्समा नीतिगत सुधार गर्न सरकार तयार रहेको अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबारे बीबीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारत सरकारको आदेश। नेपाल T20 लिगको विवाद, क्यान र 7-3 बीचको सम्झौता त्रुटिपूर्ण रहेको राष्ट्रिय खेलकुद परिषदको छानबिन समितिको टिप्पणी। नेपाल T20 लिगमा म्याच फिक्सिङकै प्रयास देखिएको प्रहरीको निष्कर्ष। दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल माघको 9 गते सोमबार इस्वीसम्म सन् 2023 जनवरी 23 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज रातिदेखि पश्चिमी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेको प्रसङ्गबाट। आज बिहानी पख देशका धेरैजसो ठाउँको मौसम सफा रहे पनि आज रातिदेखि भने पश्चिमी क्षेत्रमा वर्षा र हिमपातको अनुमान गरिएको छ। पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुने अनुमान रहेकाले आज रातिदेखि वर्षा र हिमपातको सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले बताउनु भएको छ। यो प्रणालीको प्रभाव भोलिसम्म नै पर्ने मौसमविद नगरकोटीले बताउनु भयो। उहाँका अनुसार सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना छ। यस्तै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्र हिमपात हुने उहाँले बताउनु भयो। यसपालिको हिउँदमा अहिलेसम्म पानी परेको छैन, यसले सुक्खापन बढाएको छ भने हिउँदे कृषि बालीमा पनि असर परेको छ। गृहमन्त्री रवि लामिछानेलाई पूर्व प्रहरी अधिकृत र हाल कानुनका प्राध्यापक डाक्टर गणेश रेग्मीले खुल्ला पत्र लेख्नु भएको छ। गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो नभएको उहाँको भनाइ रहेको छ। उहाँले लेखेको खुल्ला पत्रको अन्त्यमा गृह मन्त्रालय तपाईको पूर्ण कमान्डमा हुनुपर्ने, आफ्नो जितको आवश्यकता प्रमाणित गर्न सक्नुपर्ने, तपाईको यो यात्रा उपप्रधानमन्त्रीबाट प्रधानमन्त्रीसम्म पुग्न सकोस् शुभकामना छ भन्ने रहेको छ। उहाँले आफ्नो खुल्ला पत्रमा रवि लामिछानेलाई उहाँको काम र देशको स्थितिको बारेमा जानकारी गराउनु भएको छ। उहाँले लेख्नुहुन्छ, यसपटक स्वतन्त्र उम्मेदवारहरू जनताको प्राथमिकतामा परे। थोत्रा नेतातर्फको वितृष्णाको कारण धेरै रवि लामिछानेहरूको उदय भयो। यसैले पार्टी स्थापना गरेको करिब 6 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 जना गरी 20 जना प्रतिनिधि सभाका सदस्य चुनिए। जनमत पार्टीका सिके राउत अरूलाई सरकारमा पठाएर आफू गएनन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले पनि कसैलाई सरकारमा पठाएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले पनि दोस्रो चरणमा पद लिएका छन्। तर तपाई रवि लामिछाने जबरजस्त बार्गेनिङका साथ सुरुमै उपप्रधानमन्त्री तथा गृहमन्त्री हुनु
भन्नुभयो यो कदम जनसेवाको जिम्मेवारी लिने सक्रियता हो वा पदको आसक्ति हेर्न बाँकी छ उहाँको भनाइ छ। देशमा शान्ति सुरक्षा अपराध अनुसन्धान र गृह प्रशासनको सर्भिस डेलिभरी चित्त बुझ्दो हुन बाँकी छ। राज्य संयन्त्र कमजोर छ, कार्यान्वयनमा प्रशस्त कमजोरी छन्। तर तपाईमा भने कमजोरी नहोस्, तपाई असफल हुनुभयो भने नयाँ र युवा नेता खोजेका नागरिकमा तुषारापात हुनेछ। तपाईको पार्टी अर्को चुनावमा शून्यमा झर्नेछ, मानौ नाला फुटेर एक पटकका लागि मात्र बगेको खहरे। राज्य शक्तिको मात चढ्यो वा शक्तिको झिलिमिलीमा रमाउनु भयो भने यो निश्चित छ। 77 जिल्लाका प्रशासन, 2 वटा प्रहरी संगठनहरू र राष्ट्रिय अनुसन्धान विभाग हेर्ने गृहमन्त्रीले देशमा केही परिवर्तन ल्याउन अवश्य सक्छ। आफ्नो राजनीतिक दलका भरौटे र चुनावमा लगानी गरेका व्यापारी ठेकेदारलाई भाग बिलो दिन नपर्ने तपाईँलाई काम गर्न सहज छ। तर यो काम मिठो र आकर्षक स्वरमा टेलिभिजनमा फलाके जस्तो हुँदैन। यसै सिलसिलामा प्रहरी सेवाबाट निवृत्त पंक्तिकारका केही सुझाव छन्। पहिलो हो मिसन स्पष्ट बनाउने र आत्मविश्वास राख्ने। तपाईले निश्चित गर्नुपर्ने मिसन र स्ट्राटेजी गृह मन्त्रालय र प्रहरी प्रशासनसँग प्रशस्त छन्। समस्या छताछुल्ल छन् तर सीमित र व्यवहारिक प्राथमिकता छान्नुहोस्। त्यसको लागि चुस्त प्रशासन र व्यावसायिक प्रहरी चाहिन्छ, त्यो बनाउने आत्मविश्वास राख्नुहोस्। फौजी अपरेसनको सार हो, बाँच्न लायक त्यो छ जो तयार छ मर्नलाई। तपाई आफूले निश्चित गरेको मिसन र स्ट्राटेजीमा 100% लाग्दा कसैले तपाईको सत्कार्यलाई बाधा पुर्याउँछ भने त्यसलाई जनताका सामु धज्जी उडाइदिनुहोस्। खराब काम बिल्कुल नगर्नुहोस्। नगरी नहुने अवस्था आएमा घोषणा गरेरै पद छोड्न श्रेयस्कर हुन्छ। अब तपाईँ पद र पैसाको लालच गर्नुपर्ने अवस्थामा हुनुहुन्न। समयले दिएको कुरामा पूर्ण सन्तुष्ट हुनुहोस्। दोस्रो हो जनतालाई विश्वास दिलाउने। गृह प्रशासनको मूल जिम्मेवारी सुरक्षा हो, जुन जनताको मनोविज्ञानमा आधारित हुन्छ। राप्रपाका राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु आमाको रगत खाए सरह भनेर एक हिसाबको विश्वास दिलाए जस्तो गरी जनतालाई साथमा लिनुहोस्। एकातिर प्रहरीको बढुवामा पैसा खान्न, खरिद र प्रबन्धमा कमिसन लिन्न, प्रहरीका माथिल्ला पद थपेर पैसा सोहोर दिन, सरुवामा लालच राख्दिन, कुनै प्रहरी कर्मचारीलाई अन्याय परेमा सुनवाई हुन्छ भनेर प्रहरीको विश्वास जित्नुहोस्। अर्कोतिर प्रहरीलाई थप व्यावसायिक बनाउन र गलत काम गरे ठाउँका ठाउँ कारवाही हुन्छ। नेता र पार्टीको छत्रछायामा सात खुन माफ हुने अवस्था अब बन्द भयो भन्ने त्रास सृजना गर्नुपर्छ। तेस्रो हो नागरिकता अनुसन्धानको सन्दर्भ। तपाईको विगतमा केही शङ्का हुने सन्दर्भ छन्। एउटा नागरिकताको विषय पनि हो। 5 वर्षभन्दा बढी समय अमेरिकी नागरिक रहेको नागरिकको विषयमा अहिले प्रहरीले अनुसन्धान गरेको छ। गृहमन्त्री विरुद्धको अनुसन्धान प्रहरीले मात्र गर्दा विश्वासको सङ्कट आउन सक्छ। यो विषयमा सत्य तथ्य अनुसन्धान गर्न कुनै न्यायाधीशको अध्यक्षताको समितिलाई दिँदा उचित हुन्छ। तपाईँ आफै सक्रिय भई समिति गठन गर्न लगाउनुहोस्। गल्ती नगरेको तपाईँ डराउनु पर्दैन। भएको रहेछ भने कार्यविधिको त्रुटि मात्र हो। सामान्य मानवीय त्रुटि मानव जीवनको एउटा पाटो नै हो। करिब 20 सिट जित्ने राजनीतिक पार्टीको अध्यक्षलाई न्यायका मान्य सिद्धान्तले अनागरिक बनाउँदैन, पद खोज्दैन। चौथो हो सचिव र आइजिपीलाई काम गर्न स्वतन्त्र छोडिदिनुहोस्। तपाईको काम मिसन र भिजन दिने हो। प्रक्रियागत कुरामा नअल्झिनुहोस्। मूल्याङ्कन र करेक्सन भने जरुरी छ। सम्भव भएसम्म काममा मापदण्ड र नीति बनाएर मात्र गर्नुहोस्। नीति र मापदण्डभन्दा बाहिरको काम रोक्नुहोस्। उदाहरणका लागि सरुवा बढुवाको नीति र मापदण्ड बनाउन लाग्नुहोस्। गरेको सरुवा बढुवामा सो मापदण्ड पूर्ण रूपमा पालना भए नभएको मात्र हेर्नुहोस्। काम गर्न स्वतन्त्र छोड्दा पनि उनीहरूले गरेको कामले रिजल्ट दिन नसकेमा तिनैलाई जिम्मेवार बनाउनुहोस्। यदि सचिवले गर्न सकेनन् भने तत्काल फेर्नुहोस्। महानिरीक्षकलाई भने सरुवा गर्न नमिल्ने भएकाले अरू कुरामा मूल्याङ्कन गर्नुहोस्। महत्त्वपूर्ण पदमा आसीन भएकाले नातागोता, टुटे फुटेका सम्बन्ध, साथीभाइ र मौकामा चौका हान्ने मानिसहरूले अब तपाईँलाई घेर्नेछन्। लोभ लालचका जालहरू सृजना हुनेछन्। नहुने काम नगर्नुहोस्। हुने काम पनि सिधै आफूले गर्ने होइन, सचिव महानिरीक्षक मार्फत र नीति र मापदण्डभित्र रहेर गर्न लगाउनुहोस्। 5औं प्रहरीका उच्च पदहरू थप गर्ने सम्बन्धमा इतिहास साँची छ। नेपालका अधिकांश उच्च पद आवश्यकताले होइन आफ्नालाई पोस्टमा थपिएका छन्। प्रहरीमा यो अभ्यास छन्। लाज लाग्दो छ मानव उच्च पद किन्ने वा आफैले ल्याउने जस्तो। कार्यालय संरचना र कर्मचारी संख्या उही हुँदाहुँदै नेतृत्व गर्ने पदको मात्र बढुवा हुने र सोही स्थानमै खटिने। पैसाको पोको बुझेर उच्च पदको संख्या थपिएका छन्। कतिपयले व्यक्तिगत लहड र सनकमा उच्च पदका संख्या 81 कटौती गरेका छन्। फेरि निर्लज्ज युटर्न भई स्वार्थकै कारण फेरि थपेका छन्। प्रहरी समायोजन ऐन 2076 को दफा 20 अनुसार अन्य कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि प्रहरी समायोजन गर्ने प्रयोजनदेखि बाहेक अन्य कुनै पनि कारण प्रहरीमा नयाँ पद थप गर्न, सृजना गर्न र बढाउन मिल्दैन। यसका बावजुद कांग्रेस एमाले दुवैले थपे। तिनै पार्टीका गृहमन्त्री भएको भए अहिले पनि कानुनलाई धुती लगाइन्थ्यो। अब तपाईलाई पनि प्रभाव र दबाव पारिन्छ, तर तपाईँ नचुक्नुहोला। अहिले पद थप्ने घटाउने भन्दा पनि प्रहरी समायोजनलाई प्राथमिकतामा राख्नुहोला। 6औं प्रहरीलाई घरेलु कामदार बनाउन रोक्ने सम्बन्धमा हालै तपाईले
यस्तो रोक्नका लागि आदेश पत्राचार गरेको जानकारी आयो। हरेक मन्त्रीले सुरुमा यो चर्चा चलाउँछन्। केपी ओली प्रधानमन्त्री भएको बेलामा यो प्रयास उहाँले नै गर्नुभयो। करिब 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीको प्राथमिकताले त उपलब्धि दिएन भने तपाईको यो प्रयास केवल कर्मकाण्डी मात्र हुनेछ। काले काले मिलेर खाउँ भाले भन्नका लागि अब तपाईका श्रीमती, ससुराली, नातेदार र चेला चपेटा कहाँ पनि गाडी, ड्राइभर, भान्से सुविधा पुर्याइनेछ। अन्तत तपाईँ लोभिनुहुन्छ र चुप हुनुहुन्छ। राम्रोसँग बुझ्नुहोस्, अधिकांश राजनीतिक व्यक्ति र तपाईका मन्त्रालयका र प्रहरीका अधिकांश नेतृत्वले यो दुरुपयोग निरन्तर गर्दै आइरहेका छन्। यसमा राख्ने र बस्ने दुवैको स्वार्थ जोडिन्छ। अधिकांश तल्ला कर्मचारी पनि यसैमा रमाउँछन्, किनकि यसो गर्दा कार्यक्षेत्रको दुःख भोग्नै पर्दैन, मिठो मसिनो खान पाइन्छ, राशन जोडिन्छ, व्यक्तिगत र पारिवारिक काम हेरेपछि भविष्यका लागि गडफादर मिल्छ, बढुवा पाइन्छ अनि युएस मिसन जस्ता अवसर पाउने सम्भावना बढ्छ। त्यो कसैको घरमा बस्ने कर्मचारी पनि कामचोर र भाइमारा हो, किनकि उसको अभावले गर्दा दरबन्दीका साथीले थप ड्युटी गर्नुपर्छ। यो समस्या समाधान हुनै सक्दैन भन्ने होइन, तपाईँले मात्र गर्न सक्नुहुन्न। एकजनालाई पक्राउ गर्न आदेश दिएको भन्ने विषयमा विज्ञप्ति निकाल्न परेको अवस्था बुझ्नुहोस्। तर अख्तियारलाई कन्भिन्स गराउन सक्नुभयो र अख्तियारको सहयोग लिन सक्नुभयो भने मात्र सक्नुहुन्छ। सुरक्षा कार्यविधि 2077ले सुविधा पाउने भिआइपी र उनीहरूलाई दिइने सुविधा कटान गरेको छ। त्यो विवरण लिनुहोस्। त्यसमा किटान गरेदेखि बाहेक कुनै पनि राजनीतिक व्यक्ति, कर्मचारी र अन्य व्यक्तिले ड्राइभर, भान्से गाडी, पिएसओ, घर सुरक्षा आदि राखेको छ भने त्यो बस्ने कर्मचारी, त्यसलाई पठाउने हाकिम र त्यो राख्ने कथित व्यक्तिलाई कारवाही गर्न अख्तियारलाई अनुरोध गर्नुहोस्। तपाईँ मन्त्री स्तरको लिखित निर्णय गरेर अख्तियारलाई गुहार्नुहोस् अनि बल अख्तियारको कोर्टमा जानेछ। बालवाला कर्मचारीको हकमा पनि केही विचार गर्नुपर्छ। कर्मचारीको दुरुपयोग भएको बारेमा सूचना लिनका लागि गृहबाट आदेश वा पत्रचार गरेर हुँदैन। कसले दुरुपयोग गरेको छ भन्ने बारेमा सूचना लिन ड्युटी खप्टिएर थप कार्यभारमा परेका सहकर्मी, कर्मचारी, दुरुपयोग गर्ने व्यक्तिका छिमेकी, नातेदार ईर्ष्या गर्ने पत्रकार र अन्य सचेत नागरिकलाई अनुरोध गर्नुहोस्। नपाउनेले सुविधाको दुरुपयोग गरे जस्तै पाउने भिआइपीले पनि त्यसको दुरुपयोग गरेका हुन्छन्। यतातर्फ पनि ध्यान दिनुहोस्। प्रहरी र गृह प्रशासन सुधारका लागि गर्नुपर्ने कुरा प्रशस्त छन्। सबै सुझावहरू लेख्न र भन्न कुरा सम्भव हुँदैन। मुख्य कुरा तपाईँ आफू शक्तिशाली भई उचित तरिकाले काम गर्नु पर्यो। तपाईँ शक्तिशाली हुन सक्नुहुन्न भने शक्तिशाली प्रणाली बनाएर उचित तरिकाले काम हुने अवस्था सृजना गर्नुहोस्। यसैले नीति, मापदण्ड र यसको पालना गर्न गराउन जरुरी छ। यसका लागि सम्बन्धित व्यक्ति, समूह र कर्मचारीसँग भेटघाट, छलफल र अन्तर्क्रिया गर्नुहोस्। प्राप्त सुअवसर गुम्न नदिनुहोस्। तपाईँलाई गृहमन्त्री पाउनु हाम्रो भाग्य हुन पुगोस्। तपाईँलाई मर्ने डर हुनु हुँदैन। गृह मन्त्रालय तपाईँको पूर्ण कमान्डमा हुनुपर्छ। आफ्नो जितको आवश्यकता प्रमाणित गर्न सक्नुहोस्। तपाईको यो यात्रा उपप्रधानमन्त्रीबाट प्रधानमन्त्रीसम्म पुग्न सकोस्। शुभकामना छ। लेखक पूर्व प्रहरी अधिकृत र हाल कानुन प्राध्यापक समेत हुनुहुन्छ गृहमन्त्री रवि लामिछानेलाई उहाँले खुल्ला पत्र लेखेर गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो होइन भन्दै डाक्टर गणेश रेग्मीले दिएको यो सुझाव हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई उहाँको यो कुरा तपाईलाई कस्तो लाग्यो? अनलाइन खबरमा छापिएको यो सामग्री हामीले समय सान्दर्भिक ठानेर यहाँहरुमाझ प्रस्तुत गर्यौं। आफुलाई लागेका कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरामा हवाई दुर्घटनामा ज्यान गुमाएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी छ। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले बताउनुभयो। उहाँका अनुसार अत्याधिक जलेको हुनाले फोरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको छ। ती शव अत्याधिक रूपमा जलेको हुनाले हामीलाई फोरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको छ। हामी शव पहिचान गर्न कोसिस गरिरहेका छौं, उहाँको भनाइ छ। उहाँका अनुसार फोरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिने छ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। डीएनए परीक्षणबाट शव पहिचान गर्नका लागि कम्तीमा 22 दिन लाग्ने उहाँले बताउनुभयो। फोरेन्सिक जाँचका लागि 48 जनाको शव काठमाडौँ लगिएको थियो। त्यस्तै पोखरामा 22 जनाको शवको फोरेन्सिक जाँच गरिएको थियो। माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सको जहाज सेती नदीको खोजमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 4 चालक दलका सदस्यसहित 72 जनाको निधन भएको थियो। जनकपुरका 2 युवकको अपहरणपछि भारतमा हत्या भएको छ। करिब 13 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको हो। मृतक दुवै जना एकै परिवारका हुन्। मृतक दुवै भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो एक नातेदारको घरमा गएका थिए। अपहरणपछि गएको सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको माग गरेर भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा 20 लाख रुपैयाँ मागेका अपहरणकारीले विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड
रेकर्ड गरेर आफन्तलाई सुनाउने गरेका थिए। विष्णुको परिवार अपहरणकारीलाई 20 लाख रुपैयाँ दिन राजी भएका थिए। त्यसपछि अपहरणकारीले 20 लाख रुपैयाँ लिएर सर्लाही मंगलबार नाकामा आउन भनेका थिए। विष्णुका परिवारले त्यो कुरा प्रहरीलाई जानकारी समेत गराएका थिए, तर गएको मंगलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोड्यो। भारतीय प्रहरीले त्यसै क्षेत्रमा 2 वटा शव भेटेपछि मृतकका आफन्तलाई खबर गरेको हो। मृतक दुवैजनाको परिवार यसअघि जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 मा बस्दै आए पनि अंशभण्डापछि अलग अलग बस्दै आएका थिए। मृतक विष्णु र रोहितका बाजे नातामा दाजुभाइ हुन्। उनीहरूको शव भारतको बेला परिहार पर्साको प्रहरी चौकीमा राखिएको र नेपाल प्रहरीलाई बुझाउने तयारी भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढेको बताउनुभयो। टोणीखेलमा आयोजित सोनाम लोछार समारोहलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। आजभोलि विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने एउटा चेष्टा भइरहेको छ। प्रचण्डले भन्नुभयो, विगतमा सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै रहेका जातीय भाषा र संस्कृतिमाथि दमन भएको समेत उहाँको भनाइरहेको छ। नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने दायित्व सबैमा आएको पनि प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिलगङ्गा आँखा केन्द्रलाई मानिक विश्वविद्यालयको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तिलगङ्गा आँखा केन्द्रका निर्देशक डाक्टर सन्दुक रोहितले प्रधानमन्त्री प्रचण्डसँगको भेटमा यस सम्बन्धी चासो राखेपछि प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मानिक विश्वविद्यालय बनाउने विषयमा अत्यन्त सकारात्मक छु, उहाँले भन्नुभयो। यस सम्बन्धी आवश्यक नीतिगत सुधारका लागि आवश्यक पहल हुन्छ। प्रधानमन्त्री प्रचण्डले मानवीय सेवाका लागि डाक्टर रोहितले हालै मात्र बहराइन सरकारद्वारा प्रदान हुँदै आएको ईसा अवार्ड प्राप्त गरेकोमा बधाई दिँदै यो सम्मानले नेपालको शिर उच्च राखेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले स्थायी कमिटीको बैठक बोलाएको छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्न माघको 12 गते बस्ने गरी स्थायी कमिटी बैठक बोलाइएको महासचिव देव गुरुङले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, बैठकमा अहिलेको परिस्थितिबारे रिपोर्टिङ हुन्छन्। अहिले जुन राजनीतिक परिवर्तन भइरहेका छन्, पार्टीको संगठन विकास र विस्तारको विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। पार्टी एकीकरणको विषयमा जोडिएका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। माओवादीले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने सहमति भएको छ। त्यस्तै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकताको चर्चा छ। त्यस्तै कांग्रेस नेतृत्वको गठबन्धन छोडेर एमालेसँग प्रचण्ड प्रधानमन्त्री बनेपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। स्थायी कमिटीको बैठकले पार्टी केन्द्रीय समितिको बैठकको मिति तोक्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसले प्रमुख विपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएको छ। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार प्रमुख प्रतिपक्षी दल र विपक्षी दलको नेताले पाउने सेवा सुविधाका लागि कांग्रेसले सांसद सुविधा व्यवस्थापन महाशाखामा निवेदन दिएको हो। निवेदनमा कांग्रेसले आफूलाई प्रमुख प्रतिपक्षी दल भएको दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएकाले कांग्रेस प्रमुख विपक्षी दल हो वा होइन भनी प्रश्न उठिरहेका बेला कांग्रेसले आफू नै प्रमुख विपक्षी दल भएको दावीसहित सेवा सुविधा माग गरेको हो। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पार्टी विपक्षी दल हुन नसक्ने भन्दै नेपाल मजदुर किसान पार्टीले विपक्षी दलको मान्यताका लागि सभामुखलाई नै निवेदन दिइसकेको जनाइएको छ। महाधिवेशन आउन 3 वर्ष बाँकी छँदै कांग्रेसको शेखर कोइराला गगन थापा समूहभित्र आगामी नेतृत्वलाई लिएर फरक मतहरू प्रकट भएका छन्। संसदीय दलको चुनावमा सोचे जति मत नआएको विश्लेषण हुँदै गर्दा यो समूहभित्र एकत्व हुन नसकेको भन्दै नेताहरूले चिन्ता पनि प्रकट गर्ने गरेका छन्। केही नेताहरूले आफ्नो समूहको साझा नेता को हो भन्नेमा अलमल देखिँदा पार्टीभित्रको सङ्घर्षमा सोचे जस्तो सबल प्रस्तुति हुन नसकिरहेको विश्लेषण गरेका छन्। संसदीय दलको उम्मेदवार चयन, प्राप्त मत, सरकारलाई विश्वासको मत प्रदान, टिकट वितरण लगायतमा आफ्नै समूह एक ढिक्का हुन नसकेकोमा शेखर गगन समूहका नेताहरूले असन्तुष्टि राखेका छन्। राष्ट्रिय र पार्टीभित्रको राजनीतिक विषयमा पनि छलफल गर्न बोलाइएको बैठकमा नेता शेखर कोइराला र गगन थापालाई समान धारणा बनाउन सुझाव दिएका छन्। आफ्नो समूहबाट संसदीय दलको उम्मेदवार छिटो गरी तय गर्न नसकेकोमा शीर्ष तहका नेताहरूलाई प्रश्न उठाइएको थियो। संसदीय दलमा आफ्नै समूहको सबै मत नआउनुको कारण पहिल्याउनु पर्ने मत नेताहरूले राखेका छन्। टिममा विश्वास हुनुपर्ने, संसदीय दलमा आफ्नो पक्षको मत किन आएन, नेता हृदयराम थानीले प्रश्न गर्नुभयो। सांसद मैना रावल कार्कीले संसदीय दलको नेताको मत परिणामपछि आफूप्रति आशंका गरिएको भन्दै नेताहरूसँग गुनासो पोख्नुभयो। आफ्नो समूहको एकत्व बलियो नहुँदा नै संसदीय दलको निर्वाचनमा आशा गरे अनुरूप मत नआएको नेताहरूको तर्क छ। समूहलाई थप शक्तिशाली बनाउन 15औं महाधिवेशन केन्द्रित भएर गतिविधि बढाउनु पर्ने सहभागी नेताहरूको जोड रहेको छ। सभापतिको उम्मेदवार अहिले नै घोषणा गरेर जाँदा समूहको बल बढ्ने र पार्टीभित्र ऊर्जा थपिने केही नेताले तर्क गरेका छन्। उपसभापति धनराज गुरुङले 15औं महाधिवेशनमा आफ्नो समूहको सभापति घोषणा गरेर जानुपर्ने तर्क राख्नुभयो। 15औं महाधिवेशनमा सभापतिको उम्मेदवार शेखरलाई अहिले नै घोषणा गरेर जान उपयुक्त हुने तर्क सभापति गुरुङले राख्नु भएको छ।
नेकपा एमालेका नेता भीम रावलमाथि कारबाही गर्न माग भएको छ। राष्ट्रिय युवा संघ नेपालका अछाम जिल्ला कमिटी अध्यक्ष हेमन्त विसीले रावलले पार्टीलाई चुनाव हराउन भूमिका खेलेको भन्दै कारबाहीको माग गर्नुभयो। आइतबार धनगढीमा भएको राष्ट्रिय युवा संघ सुदूरपश्चिमको दोस्रो पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा विसीले नेता रावलकै कारण अछाममा संगठन छिन्न भिन्न हुने अवस्थामा पुगेको आरोप समेत लगाउनुभयो। अछामबाट भीम रावललाई हामीले कति पटक भोट हालेर जितायौं, पार्टीको उपाध्यक्ष बनाउँदै राष्ट्रिय स्तरको राजनीतिमा स्थापित गर्यौं विसीले भन्नुभयो। तर चुनावमा रावलले समाजवादी र कांग्रेसलाई जिताउन भूमिका खेल्नुभयो, उहाँलाई कारबाही गरिनुपर्छ। विसीले रावलकै कारण राष्ट्रिय युवा संघका युवाहरूमा एकता हुन नसकेकाले कारबाही गरेमा एकता कायम हुने दावी समेत गर्नुभयो। राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय महासचिव क्षितिज थेबे प्रमुख अतिथि रहेको कार्यक्रममा युवा संघका अछाम इन्चार्ज भरत बहादुर शाहको समेत सहभागिता थियो। सोही कार्यक्रममा विसीले रावलले एमालेका उम्मेद्वार झपट बोहरा र यज्ञ बोगटीलाई हराउन भूमिका खेलेको आक्षेप लगाउँदै कारबाहीको माग गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले दादुरा विरुद्धको खोप घर दैलो अभियानका रूपमा सञ्चालन गर्न निर्देशन दिनुभयो। नेपालगञ्जमा दादुरा प्रकोप क्षेत्रको अवलोकन गरेपछि स्थानीय पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री गिरीले खोप अभियानमा बालबालिका सहभागी गराउन सम्बन्धित पक्षलाई अपिल गरिरहेको बताउनुभयो। त्यसका लागि आमा समूह, महिला स्वास्थ्य स्वयंसेवी, स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूसँग छलफल भइसकेको छ। दादुराको खोप नलगाएको वा लगाउन नचाहेका कारण समस्या गहिरो बन्न पुगेको उहाँले बताउनुभयो। अहिले नेपालगञ्जमा विशेष गरी मुस्लिम समुदायले खोप नलगाएको र धेरै बालबालिका खोपबाट वञ्चित भएका कारणले दादुराको प्रकोप फैलिएको जनाइएको छ। मोरङ कारागारबाट भएको स्थानान्तरणको निर्णय विरुद्ध कैदी अभिषेक गिरी उच्च अदालत विराटनगर पुगेका छन्। कारागार व्यवस्थापन विभागले गरेको सरुवा रोक्न आदेश माग गर्दै गिरी उच्च अदालत विराटनगर गएका हुन्। उनले दर्ता गराएको रिटमा उच्च अदालत विराटनगरले आजका लागि पेशी तोकेको छ। मोरङ कारागारका चौकीदार गिरीले सरुवा रोक्न अन्तरिम आदेशको माग गर्दै मागको 3 मा रिट दायर गरेका थिए। उनको रिटमा कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय र मोरङ कारागारलाई विपक्षी बनाइएको छ। दिल्ली बजार कारागारमा रहेका गिरी 2078 मक्सिर 9 गते दोस्रो पटक मोरङ कारागारमा सरुवा भएका थिए। 2074 चैत 23 भन्दा अगाडि उनी मोरङ कारागारको चौकीदार रहेका थिए। प्रतिनिधि सभा विघटनको पहिलो मुद्दाको फैसलाको पूर्णपाठ नआउने भएको छ। नजिर बन्ने महत्त्वपूर्ण फैसलाहरू प्रकाशित हुने नेपाल कानुन पत्रिकामा पहिलो विघटनको फैसलाको साटो यसअघि नै सार्वजनिक संक्षिप्त आदेश प्रकाशित गर्ने तयारी छ। सर्वोच्च अदालतले 2077 फागुन 11 मा पहिलो प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेको थियो। मैले यसअघि नै यत्रो महत्त्वपूर्ण विषयमा पनि संक्षिप्त आदेश छाप्ने हो र पूर्णपाठलाई नै स्थान दिनुपर्छ भनेर कुरा उठाएको थिएँ। सर्वोच्च अदालतको सम्पादन तथा प्रकाशन समितिका सदस्य एवं सर्वोच्च अदालत बार एसोसिएसनका निवर्तमान सदस्य ऋषिराम घिमिरेले भन्नुभयो, समितिमा रहेका न्यायाधीशहरूबाट नै अहिले संक्षिप्त आदेश छापौँ, पछि प्राप्त भएपछि पूर्णपाठ छापौँला भन्ने कुरा आयो, उहाँको भनाइरहेको छ। पूर्णपाठ नपाएपछि सर्वोच्च अदालतको सम्पादन तथा प्रकाशन समितिले संक्षिप्त आदेशलाई नै विघटनको फैसला मानेर प्रकाशित गर्ने अन्तिम तयारी गरेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक अध्ययनका लागि विदेश जाने विद्यार्थीले करिब 29 अर्ब रुपैयाँ विदेशी मुद्रा विदेश लगेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि मक्सिरसम्म वैदेशिक अध्ययनमा जानेले वैधानिक रूपमा 28 अर्ब 81 करोड रुपैयाँको सटही सुविधा लिएका हुन्। यस्तै गत वर्ष यो अवधिमा विदेश पढ्न जानेहरूले 13 अर्ब 53 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा मात्रै लगेका थिए। 5 महिनाको अवधिमा खुद सेवा आय 26 अर्ब 68 करोड रुपैयाँले घाटामा छ। अघिल्लो वर्षको यस्तै अवधिमा खुद सेवा आय 38 अर्ब 13 करोड रुपैयाँले घाटामा थियो। सेवा खाता अन्तर्गत 5 महिनामा भ्रमण पर्यटन आय 132.9% बढेको छ। यसबाट नेपालले 23 अर्ब 63 करोड रुपैयाँ कमाएको छ। अघिल्लो वर्षको यस्तै अवधिमा पर्यटन आय 10 अर्ब 14 करोड रुपैयाँ मात्र रहेको थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय अर्थात् नेपालीले विदेशमा गएर खर्चने रकम 64% वृद्धि भएर 42 अर्ब 8 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय 25 अर्ब 65 करोड रुपैयाँ मात्र रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ, हेर्दै गर्नुहोस्। नमस्कार।